Yes, big one. यो कुखुरा साथीहरु अमेरिकन लोकल भन्छ यसलाई चाहिँ हैन तपाईहरुले छानी $20 मा कुन कुन लानुहुन्छ Take 3 of them 3 Yeah, fine सर्वप्रथम त नमस्कार साथीहरु स्वागत छ आजको नयाँ ब्लगमा आशा छ तपाईहरु यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला म चाहिँ साथीहरु यहाँनिर नेपालीको खसी फार्म छ कुखुरा फार्महरु म चाहिँ त्यहाँ के कुखुरा लिन भनेर जाँदै छु त्यहाँ के पाइँदो रहेछ म तपाईहरुलाई त्यो पनि देखाउने कोसिस गर्ने छु साथीहरु म चाहिँ यो खसी कुखुरा फार्ममा आइपुगे साथीहरु यो चाहिँ यहाँको खसी फार्म हो यो एरिया सबै यो खसी फार्मको पर्छ साथीहरु सी कुखुरा कालिज चाहिँ पाइन्छ साथीहरु कुखुरा पनि यहाँ लोकल कुखुरा पाइन्छ अमेरिकन लोकल पाइन्छ अनि लोकल अमेरिकन ब्रोइलर पाइन्छ साथीहरु खसीहरु हेर्नु साथीहरु यहाँ भेडा खाने कि खसी खाने यो भेडा चाहिँ कसरी हो साउजी भेडा होइन यो के वेदर गोड भन्छ भेडा कति दामको यिनीहरु चाहिँ यो कसरी पर्छ यो भेडा जस्तोलाई चाहिँ यो वेट गर्नुले जस्तै आउँछ त्यही अरु खसी बेच्छ जस्तै हो जोखेर कसरी पाउनु पर्छ खसी भन्दा महँगो कि सस्तो पर्छ एउटै रेट पर्छ एउटै पर्छ हजुर अनि भुज्ला त भेडा जस्तो त है हजुर भुज ल्याउनु पर्छ यिनीहरुलाई के अरे छाला काट्नु पर्छ यिनीहरुलाई ए हो Vamos, carnal. Ahí está. Ahora metamos los chiquitajes. Nego. This two the grande. Okay. यो खसी के रे कुखुरा पक्रिनु पठाइदिनुस् के भयो कि यहाँ खसी मिक्स छ कि अनि छुटाउँदैछ कि कसले दैलो खोले छोड्दैछ यो फार्म चाहिँ के बार बन्द हुन्छ सोमबार मंगलबार सोमबार र मंगलबार हजुर यो चाहिँ बोर खसी हो कि के खसी हो यिनीहरु चाहिँ कुन चाहिँ यिनीहरु चाहिँ अहिले त लोकल खसी भन्छ यसलाई यो ठुलो खसी चाहिँ के भन्नुभयो के खसी भन्नु यसलाई चाहिँ वेदर गोड भन्दो रहेछ कि यो पहाडी खसी हो यो पहिले देखाइदिनु त लेकमा माथि डाँडा काँडामा चढ्दै यो भुसा यतिकै हो कि काटेको हजुर यस्तै यो हिउँ हुँदै पनि बस्न सक्छ र यिनीहरू होइन हैन मतलब यसको भुत्ला अहिले काटेको छ कि यतिकै हो खोइ यस्तै होला मैले पहिलोचोटि देख्दैछु जसमा सुनेको त्यति हो ¿Hay otro, no? साथीहरु चाहिँ यहाँ चाहिँ नेपालीको गोठ खसी फार्म छ हैन यहाँ खसी तपाईले कस्तो कस्तो खसी खानुहुन्छ तपाईले पाउनुहुन्छ अमेगो No, my friend. Saludos aquí desde la granja Brook Mirror Farms. Los esperamos que vengan acá a comprar. Saludos a la gente hispana. ¿Esa? यहाँ काम गर्ने साथीहरु चाहिँ उता Hey guys, where are you from? Saludos. Guatemala. बोटेमाला Guatemala de Chiapas. अनि यो साथीहरु चाहिँ बोटेमालाको साथीहरु चाहिँ स्पेनिश बोल्छ यिनीहरुले चाहिँ Mire, this is Huh? for Sukuti. सुकुटी या टु काला फर सुकुटी Only two? या सुकुटी सुकाएर हजुर Vamos a hacer un gesto con tu madre. कसले लान्छ अर्डर गर्छ कि के अर्डर गर्छ मान्छेहरू साथी म चाहिँ कुखुरा लिन आएको ल यो कस्तो छ कुखुरा म त्यो कुखुरा नि देखाउँछु तपाईहरुलाई यहाँको एड्रेसहरु भनिदिनुस् यहाँ मेरो सबै फोन नम्बर यहाँनिर अलिकति भिडियोमा हजुर यहाँको एड्रेस 1306 लङ भ्यू ड्राइभ हेरिसबर्ग 17111 फोन नम्बर पनि भनिदिनुस् मलाई यहाँको नम्बर थाहा छैन थाहा छैन हजुर त्यो नम्बर चाहिँ म आफै नै भरे डिस्क्रिप्सनमा राखिदिन्छु केही फरक पर्दैन नि भिडियोमा राख्दा हुन्छ केही हुँदैन त्यो कुखुरा पक्रिने मान्छे पठाइदिनुस् न यो पैसाको उयो भाइ साथी र म चाहिँ कुखुरा लिन जान्छु यहाँ साथीले यिनीहरू चाहिँ बोटेमालाको थर चाहिँ यिनीहरूको के हो कुनै तर स्पेनिस बोल्छ मेक्सिकनहरू होला यिनीहरू म तपाईँलाई कुखुरा भाडामा लिएर जान्छु साथीहरू कुखुरा चाहिँ यहाँभित्र छ तपाईँले कुन खालको कुखुरा लानुहुन्छ वाट काइन्ड अफ चिकन दिस This is American. American chicken local Local news. this American local No, local.
Just local? Yeah. This one is American local? No, no. How much is for this? 15, 20. I have Jackie Rooster. 20. 20? Yeah. This for 15? Yeah. 15. It's for 20? Yeah. 20. Can you see other one? Yeah. अर्को कुखुराहरू पनि रहेछ साथीहरू के भन्ने अहिले नाम what is called for this? Jackie Rooster. Jackie Rooster? Yeah. How much for this? Each? 20? Yeah. Oh, that one is 20, right? Yeah. No more local? Yeah. London. I mean that one. This for 15, right? Yes. This is American local? No. This what kind of chicken? This is a boiler? Girira. Giriraj? Yeah. Oh, okay. I want that one. मैले चाहिँ साथीहरू $20 पर्ने चाहिँ लिएर जानेछु यो चाहिँ अमेरिकन लोकलहरू यो चाहिँ कालो कालो भाले Hi friend, how are you? Spanish? I thought you guys are Nepali. It look like Nepali, you know? You know Nepali? No? He knows the Nepali, right? They are look like a Nepali, so I thought they are Nepali. Está grabando un video para tu canal YouTube. Yeah, YouTube. De Nepal. Yeah. I have YouTube channel, so I speak Nepali. So you guys look like not different, like look like same me, right? Se parecen, se mira casi igual. Yeah, chicken. Yeah, KUKHRA is this catch big one. यो कुखुरा साथीहरु अमेरिकन लोकल भन्छ यसलाई चाहिँ हैन तपाईहरुले छानी $20 मा कुन कुन लानुहुन्छ Let's see. Oh, very skinny. This no. This no. Take 3 of them, 3. Big one. Yeah, good. Yeah, fine. No more other one. साथीहरु मैले दुईटा चाहिँ लोकल अमेरिकन लोकल पक्रे हैन अब यो कुखुरा पनि पुरै ताला लगाएर राखेको छन् उनीहरुले त साथी मैले दुईटा अमेरिकन लोकल लगे अनि दुईटा चाहिँ ज्याकी भन्ने लग्यो यो ज्याकी भन्ने भन्छ मैले नाम नसुनेको है फर्स्ट टाइममा यो अमेरिकन बोइलर लग्यो भने चाहिँ $15 साथीहरु गोटाको अनि यो कालो यो अमेरिकन लोकल लग्यो भने $20 साथीहरु गोटाको अनि उताको ज्याकी भन्ने लग्यो भने $20 साथीहरु मेरो एकजना सब्स्क्राइबर बढ्यो यहाँ हाम्रो साथी हुनुहुन्छ व्हाट इज योर नेम लेनार्डो हामी स्पेनिशहरुलाई चाहिँ प्राय जस्तो के भनेर बोलाउँछ भने आमिगो व्हाट इज द मीन आमिगो फ्रेन्ड आमिगो भनेको चाहिँ फ्रेन्ड भन्छ उहाँहरुको यु स्पिक स्पेनिश राइट उनीहरुको स्पेनिश भाषामा चाहिँ आमिगो भनेको चाहिँ साथी भनेको र उसको व्हाट इज योर नेम से अगेन लेनार्डो उनीहरुको नाम अब जस्तै हाम्रो नाम भन्दाखेरि अप्ठ्यारो लाग्छ नि त्यस्तै उनीहरुको नाम हामीलाई प्रोनाउन्सिएसन गर्नु अप्ठ्यारो हुन्छ उ चाहिँ यहाँको कुखुरा पक्रिने अनि खसीहरु बनाउने साथीहरु Hey amigo, He's my brother. oh your big brother? Yeah. Oh, how many brothers live here? Only 2? 3. 3? Yeah. Okay. 2 working here Okay. and 1 working the chicken. The farm? Yeah. Chili. त्यो साग सब्जीमा नि काम गर्दै छन् तीनजना दाजुभाइ रहेछ यहाँनिर काम गर्ने एकदम मिलनसार छ साथीहरु तपाईहरुलाई यदि खसी कुखुरा हेरिसबर्ग
पेन्सिल्भेनियाको हेरिसबर्ग एरियामा हुनुहुन्छ यदि चाहियो भने तपाईँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँलाई म यहाँको फोन नम्बर र एड्रेसहरू सबै म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले वहाँ गएर चेक गर्नु सक्नुहुनेछ। र तपाईँहरूले यहाँ के पाइन्छ भन्ने कुरो चाहिँ म तपाईँलाई गराइदिन्छु। यहाँ खसी पाइन्छ, अनि त्यहाँदेखि कुनै समय भेडा पनि पाइन्छ, र सेप्टेम्बरदेखि कालिज पाइन्छ। त्यो कालिज चाहिँ सिजनल पाइँदो रहेछ। कुखुरा तपाईँ लोकल कुखुरा, ब्रोइलर कुखुरा कस्तो कस्तो चाहनुहुन्छ, लोकल अमेरिकन लोकल, अनि त्यहाँदेखि यहाँको प्योर लोकल कुखुरा, अनि त्यहाँदेखि खसी तपाईँले जुनै समय पनि पाउनुहुन्छ। सोमबार र मङ्गलबार बाहेक अरू जुनै समयमा आए पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। र उहाँको अलिकति घाँटीले अलिक समस्या बनाइराखेको रहेछ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु सबै, र म भनिदिनेछु तपाईँहरूलाई मैले भिडियो यहाँ पिक्चरै गरेर चाहिँ म राखिदिनेछु, तपाईँहरूले आउनु सक्नुहुनेछ। यो भेडा जस्तो पनि खसी नै रहेछ साथीहरू। तातो पानी चाहिँ यहाँ छ तताएको छ साथीहरू, यहाँ डुबाएर चाहिँ। नो हट वाटर, हट। खसीको मासुहरू काट्ने चाहिँ मेसिनहरू यहाँ छ साथीहरू। कुखुराको भुत्ला चाहिँ यहाँनिर गर्छ साथीहरू। बिरयानी चिकन मेरो कुखुरा त अघि सिद्धि गरी बनाउन लगिसकेको रहेछ साथीहरू। गाउँमा चाहिँ आगो चाहिँ अब हामीले चाहिँ दाउराबाट गर्थ्यौँ भने चाहिँ यहाँ चाहिँ अब त्यस्तो दाउरा त प्रशस्तै हुन्छ, तर बालेर धुवा गर्नु मिल्दैन, त्यही भएर चाहिँ ग्यासबाट गर्छ साथीहरू। हेर्दा चाहिँ ठुल्ठुलो देखेको थियो साथीहरू, तर यहाँनिर अलि हेर्दा चाहिँ त्यति ठुलो छैन, र पनि ठिकै चाहिँ $20 पर्छ साथीहरू गोटाको। साथीहरू यो भ्यू देख्नु हुँदैछ नि उता पारिपट्टि गाउँहरू, यो गाउँतिर प्राय नेपालीहरू पनि छ, धेरै यो एरियामा नेपाली बसोबास गरेको छ। यो चाहिँ अब स्टेट चाहिँ पेन्सिल्भेनिया हो, सिटी चाहिँ ह्यारिसबर्ग पर्छ साथीहरू। यहाँनिर धेरै नेपालीको बसोबास गर्छ। अहिले लगभग 50-60 हजारको लगभग हाराहारी पुग्यो होला नेपालीहरूको बसोबास यो पेन्सिल्भेनिया ह्यारिसबर्ग वरिपरि। यहाँनिर अब पेन्सिल्भेनिया ह्यारिसबर्ग मात्रै नभएर मेकानिक्सबर्ग भन्छ, कार्लाय भन्छ, तपाईँको सिपिङबर्ग भन्छ, तपाईँको पाल्मारा भन्छ, हर्सी भन्छ, योर्क भन्छ, एलिजाबेथ टाउन भन्छ, ल्याङ्कास्टर भन्छ। यहाँ वरिपरिको सहरहरू धेरै ठुलो ठाउँ छ साथीहरू। नेपालीहरू धेरै बसोबास गरेको छ यो ठाउँमा। र वरिपरि ह्यारिसबर्ग वरिपरि बस्नुहुने साथीभाइहरूले यदि कुखुरा खसीहरू चाहिन्छ भने चाहिँ यहाँ सम्पर्क गरेर आउन सक्नुहुनेछ। सोमबार र मङ्गलबार बाहेक अरू बेला जुनै बेला आए पनि हुन्छ, तर 9 बजीदेखि पछि आउनु होला साथीहरू। 9 बजीभन्दा अगाडि चाहिँ बन्द हुन्छ। यो सेतो घर देख्दै गरेको चाहिँ तपाईँहरूले यो चाहिँ खसी राख्ने घर हो साथीहरू। अब साथी त्यसो भने अब मेरो कुखुरा बनिसकेको छ, अब म लाग्छु घरतिर साथीहरू। तपाईँले भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको चाहिँ यदि तपाईँलाई मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, र बेल आइकनलाई थिच्नु नभुल्नु होला, ताकि आउने भिडियोको नोटिफिकेसन तपाईँहरूले सुरुमै पाउनुहुनेछ। ल साथी, मेरो कुखुरा पनि उहाँले पोलिदिइसक्नुभयो। यही हो मेरो 4टा कुखुरा, $20 गोटा पऱ्यो। यो सबै भाले हो साथीहरू। माई सुज, मेरो जुत्ता तातोले यो ग्यास तातो छ नि त, यसले यहाँनिर डढिसकेको छ। अहिले पो तातो भयो साथीहरू, के भयो भनेर त हेरेको त जुत्तादेखि पाल पऱ्यो, झन् पाल पऱ्यो साथी। यसरी उभिएछु अनि यो जुत्ता त यहाँनिर टाँसिएछ। तातो भयो, कहाँबाट तातो भयो भनेको त मेरो जुत्ता त झन् पाल परेर भित्र खुट्टा नि झन् डढेछ। तातो भएर यहाँ मात्रै थाहा, तातो भएर मात्रै थाहा भयो। You married? No. No married? No. Oh. Your brother married? No. No? No. I want a Nepali lady. You like Nepali? Yeah, beautiful. Some Nepali girl is beautiful? Yeah. You like it? Yes, I like it. Did you propose someone? Did you propose someone? No. No? No. Go ahead. Propose to if you like. You like someone? You propose. Yeah, maybe next time. Okay, good. बिहा गरेको छ भनेर सोधेको, बिहा गरेको छैन अरे, अनि नेपाली केटी मनपर्छ अरे, अनि ठिकै छ नि त, नेपाली केटी मनपर्छ भने प्रपोज गर्यो। उसले मन परायो भने बिहा गर्दा हुन्छ भन्छ। यिनीहरूको कल्चर अब कस्तो छ भनेको त्यसमा त थाहा छैन, र पनि त्यसो हेर्दा चाहिँ हाम्रो नेपाली जस्तो देख्छ।
What's your name? Lydia. Where is you from? Guatemala. Guatemala. उनीहरू पनि मेक्सिकन हो गुatemalaको रहेछ सबैजना Your brother live here? What? No. No. उनीहरू पनि गुatemalaको हो उनीहरूले मेक्सिकन भाषा बोल्छ कुखुरा खसी काट्ने ठाउँ चाहिँ यहाँ हो साथीहरु उता खसी मार्छ कुखुरा चाहिँ यहाँ तातो पानी तताउँछ हैन यहाँ तातो पानी तताउँछ अनि तताएको रहेछ अनि त्यसको भुत्ला झार्ने चाहिँ मेसिन यहाँ छ अनि काटकुट यो गर्ने अघि मारिसकेको छ यहाँनिर सफा गर्ने खसीको मासु काटकुट गर्ने चाहिँ यहाँ छ साथीहरु Tú vienes chicken. 39. Hola, ¿qué tal? Mucho gusto. Aquí su amigo saludándolo. Aquí haciendo los pollos. Y un cordial saludo para todos y ojalá que vengan a comprar pollo. Thank you. यो साथीहरु चाहिँ गुatemala हो तिनीहरु चाहिँ अब मेक्सिकन भाषा बोल्छ हाम्रो भाषा उनीहरुले जान्दैन उनीहरुको भाषा हामी बोल्नु जान्दैन त्यही हो दाइहरु नेपाली हुनुहुन्छ नि हजुर नेपाली हो कहाँबाट आउनुभयो कुन स्टेटबाट कारलाईबाट तपाईं कारलाईबाट ए भुटनिस हुनुहुन्छ कि नेपालबाट ए भुटनिस हुनुहुन्छ उहाँ दाइहरु नि भुटनिस हुनुहुँदो रहेछ कुन क्याम्पबाट आउनु भएको ए नदेखे म पनि बेलाय ठुको हो त I4 को ए उहाँ चाहिँ टिमाईबाट के छ तपाई म गुरुङ के छ गुरुङ उहाँ तेलाइजा गुरुङ हुनुहुन्छ दाजुभाइ बनेछ म चाहिँ लोजा गुरुङ परे है दाजुभाइ बनेछ तपाई के थरी राई हुनुहुन्छ बेलाय टु कुन सेक्टर भन्नुभयो I4 ए त्यो हेल्थ सेन्टरको छेउछाउ हामी छिमेकी रहेछ चिन्जान रहेछ नि त कस्तो लानु भएको कुखुरा ए हजुर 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 ए भनेपछि तपाईँ तेलाजा भनेपछि कुन क्याम्पबाट आउनु भएको टिमाईबाट भन्नु है ए भुटान चाहिँ कहाँबाट आउनु भयो भने नजिक म त दानाबारीबाट हो पारिपट्टि कटुसे मेरो कटुसे हो ए ल छिमेकी रहेछ हामी अब चिन्जान रहेनछ अहिले कुखुरा हजुर दाजुभाइ पनि रहेछ हामी लोजा र तेलाइजा चाहिँ हामी दाजुभाइ पर्छ नि त हामी सँगै दाजुभाइ पर्छ आज कुखुरा फार्ममा आएर चाहिँ हाम्रो भेटघाट भयो मेरो चाहिँ युट्युब च्यानल छ दाइ अनि यसो कता हिँड्दा भिडियो बनाउने गर्छु मन पऱ्यो भने हेर्नु होला यसो गरेर कुखुरा फार्ममा आउँदाखेरि धेरै आफ्नो आफन्तहरू भेट हुँदो रहेछ यसो चिन्जान गऱ्यो बोलचाल गऱ्यो भने सबरो आफ्नो आफन्तै हुँदो रहेछ ल साथी मेरो कुखुरा बनिसक्यो म अब लाग्छु तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नु होला हस् त Amigo, this is my Okay, gracias mucho. Thank you. ल दाइ लाग्छु हुन्छ त्यसमा पठाइदिनुहोस् हस् दाइ म लिङ्क पठाइदिन्छु कि तपाईँ गएर यसमा हेर्नुहोस् न ल ग्रासियस ओके कुखुरा लिन आउनु होला है कुखुरा छ नि ठुल्ठुलो हेर्नुहोस् है साथी म चाहिँ घरतर्फ लाग्छु तपाईँहरूलाई कुखुरा खसी यति चाहियो भने म तपाईँलाई डिस्क्रिप्सनमा यहाँको एड्रेसहरू राखिदिनेछु फोन नम्बरहरू तपाईँहरूले त्यहाँबाट आउनु सक्नुहुनेछ तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकनलाई थिच्नु नभुल्नु होला अनि भिडियोको नोटिफिकेसन तपाईँले सुरुमा पाउनुहुनेछ त्यसो भन्दा आजलाई बिदा चाहन्छु बाई